प्रस्थान को पुस्तक अध्याय एक। मिश्रमा इस्रायलीहरूमाथि अत्याचार। आआफ्नो परिवार लिएर याकुबसित मिश्रमा आउने इस्रायलका छोराहरूका नाउँ यिनै हुन्: रुबेन, सिमियोन, लेवी र यहुदा, इस्साखार, जबुलुन र बेन्यामिन, दान, नप्ताली, गात र आसेर। याकुबका सन्तानमा जम्मा 70 जना थिए। योसेफ चाहिँ अघिबाटै मिश्रमा थिए। योसेफ र तिनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबै जना मरे, तर इस्रायलका सन्तान फल्दै फुल्दै र संख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। उनले आफ्ना प्रजालाई भने, हेर, इस्रायलीहरू संख्यामा हामीभन्दा अति धेरै र अति शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू संख्यामा अझ बढ्दै जानेछन्, र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाई गर्नेछन् र देश छाडेर जानेछन्। यसकारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए, र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। तर जति जति उनीहरूले तिनीहरूलाई सताए, उति उति तिनीहरूको संख्या बढ्न लाग्यो र तिनीहरू झनझन फैलिँदै गए। यसैले इस्रायली जातिसँग उनीहरू डराउन लागे। यसकारण मिस्रीहरूले इस्रायली जातिलाई निर्दयपूर्वक काममा लगाए, अनि मसला र इटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए। तब मिस्रका राजाले सिप्रा र पुआ नाउँ भएका हिब्रू सुरिनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीरामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। तर सुरेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बोमेजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यसैले मिश्रका राजाले सुरेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्यौ, यसो किन गर्यौ? सुरेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टा कट्टा छन् र सुरेनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्। अनि परमेश्वरले सुरेनीहरूमाथि दया देखाउनुभयो र इस्रायलीहरू संख्यामा झन बढ्दै गए र शक्तिशाली भए। सुरेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। तब फारोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु।